नमस्कार, यहाँहरुलाई कार्यक्रममा हार्दिक स्वागत छ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ साहसिक खेलहरुलाई प्रवर्धन गर्ने एक अभियन्ता विनित बराल ज्यू। आउनुस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। विनित जी, यहाँलाई स्वागत छ कार्यक्रममा। हजुर, नमस्ते। आराम हुनुहुन्छ? हजुर, एकदम आराम। आज हामीले यहाँसँग एउटा युवा वर्गहरू जो हाम्रो देशमा एउटा खेलेर बसिरहनु भएको छ, या भनौँ तपाईँहरू जस्तो बाह्र पढ्दै गरेको एउटा युवाको मनमा चाहिँ के आउँछ त, या भनौँ तपाईँ एउटा बाह्र पढ्दै गरेको विद्यार्थी मैले भनिराख्दाखेरि यहाँ धेरै सक्रिय हुनुहुन्छ र यहाँले आफ्नो जुन कलेजमा पढ्नुहुन्छ त्यहाँ एउटा लिडरको भूमिका पनि निर्वाह गरिरहनु भएको छ र यहाँहरूले केही समय अगाडि कोड हाइकिङको एउटा कार्यक्रम सम्पन्न गर्नुभयो र त्यहाँ यहाँहरूले विभिन्न साहसिक खेलहरूलाई कसरी प्रवर्धन गर्न सकिन्छ र हाम्रो देशमा रहेको वातावरणलाई कसरी संरक्षण गर्न सकिन्छ विभिन्न विषयमा चाहिँ यहाँहरूले यी क्रियाकलापहरू समावेश गरेर एउटा राम्रो कार्यक्रम सम्पन्न गर्नुभयो। यहाँहरूले हालसालै सम्पन्न गर्नुभएको कोड हाइकिङ कार्यक्रममा के क्रियाकलापहरू समावेश गर्नुभएको थियो, यो बारेमा विस्तृतमा बताइदिनुहोस् न। र तपाईँहरूको यो हाइकिङको उद्देश्य के रहेको थियो र तपाईँहरूले गर्न खोज्नुभएको अभियान चाहिँ के हो? हाम्रो कलेजमा भर्खरै एउटा स्यान्डबक्स भन्ने कार्यक्रम भएको थियो, जसमा चाहिँ ह्याकाथन विथ इन्क्युबेसन भन्ने कुरा भएको थियो। हामीले ह्याकाथनलाई एउटा बन्द कोठामा कम्प्युटरमा मात्र नगरेर हामीले कोड हाइकिङ 2024 चाहिँ ह्याकाथन भन्ने खेललाई जङ्गलमा लगेर जङ्गल संरक्षणको लागि हामीले यो कार्यक्रम गऱ्यौँ। यो कार्यक्रममा चाहिँ के भयो भने 300 प्रतियोगी जङ्गलभित्र प्रवेश गर्नुभयो बाटोमा हाइकिङ गर्दै र त्यहाँ गएर चाहिँ जङ्गलका समस्याहरू समाधान गर्नको लागि एउटा प्रब्लम सल्भिङ कार्यक्रममा भाग लिनुभयो र यसको उद्देश्य चाहिँ जङ्गल संरक्षण नै थियो। हामीले उहाँ जङ्गलमा के प्रब्लमहरू आउन सक्छ, के समस्या आउन सक्छन् ती समस्याहरू विद्यार्थीलाई दिने र तिनीहरूले चाहिँ 2 घन्टाको समय अवधिभित्र ती समस्याको समाधान गर्नुपर्ने एउटा कार्यक्रम हो। नेपाली खेलकुदमा बालबालिकालाई आकर्षण बढाउनका लागि एउटा स्कुल र कलेजको भूमिका कस्तो हुन्छ जस्तो लाग्छ यहाँलाई? स्कुल र कलेजमै विद्यार्थीको जीवन बित्ने हो र त्यो विद्यार्थी जीवनमा उसले के देख्छ, के सिक्छ, त्यसले नै पछि गएर कस्तो खेलाडी हुन्छ भन्ने कुरा बुझाउँछ। अब जुन खेल हामीले ह्याकाथन जङ्गलमा गऱ्यौँ त्यो खेलमा विद्यार्थीले भाग लियो भने ती विद्यार्थी 2 कुरामा पछि गएर भविष्यमा आबद्ध हुन सक्छन्। एउटा कुरा जङ्गलको संरक्षणको विधातिर जान सक्छन् भने अर्कोतर्फ कम्प्युटरको इन्जिनियरिङतर्फ जान सक्छन्। यो नेचर र कोडिङ, यसलाई नेपालीमा भन्नुपर्दा प्रकृति र प्रविधिलाई जोड्ने खेल भएका कारणले विद्यार्थीले यो खेलमा राम्रोसँग आफ्नो कर्तव्य गरे, आफूले खेले कसरी खेल्नुपर्ने त्यही अनुसार खेले भने ती विद्यार्थी चाहिँ प्रकृति तर्फ पनि जान सक्छन् र प्रविधितर्फ पनि जान सक्छन्। र यसमा कलेजले चाहिँ यो खेललाई बढावा दियो भने विद्यार्थी पछि गएर चाहिँ नेपालको जङ्गल जोगिने अवस्था पनि आउन सक्छ। हामीले अहिले सोसल मिडियाको यति धेरै क्रेज छ कि एउटा समाचारको लागि हामीले टेलिभिजन अगाडि बसेर सुन्न हेर्न नै पर्दैन, हामी सोसल मिडिया जताततै पनि हामी सुन्न सक्छौँ र हामीले जताततै सुन्ने देख्ने क्रममा के पनि सुन्ने गर्छौँ भने प्रकृतिको जथाभावी होइन दुरुपयोग भयो, हामीले वन जङ्गल जोगाउन सकेनौँ, हामीले यो गर्न सकेनौँ, त्यो गर्न सकेनौँ भनेर सायद हामीले ठुल्ठुलो नेताको भाषणदेखि लिएर सायद विद्यार्थीहरू एउटा स्कुलमा कलेजमा पनि यस्ता विभिन्न अतिरिक्त क्रियाकलापहरूमा यस्ता कुराहरू होइन विभिन्न सायद उहाँहरूको त्यो वक्तित्व कलाहरू भइरहेको हुन्छ, विभिन्न कार्यक्रमहरू हुने गर्छ, डिबेटहरू हुने गरेको हुन्छ होइन। तपाईँलाई एज अ स्टुडेन्ट र तपाईँ एउटा अभियन्ता पनि हुनुहुन्छ र तपाईँलाई धेरै कुराहरू थाहा छ प्रकृतिलाई संरक्षण गर्नका लागि, तपाईँ हामी जस्तो युवा पुस्ताको भूमिका के हुन्छ र के हुनुपर्छ? प्रकृति जोगाउन, वन जङ्गल जोगाउन त्यहीँको मान्छे हुनु जरुरी छैन, त्यहीँको अथोरिटीको मान्छे हुनु जरुरी छैन। हामीले जङ्गल जोगाउन रेन्जर हुनु जरुरी छैन। अहिलेको संसारमा, प्रविधिको संसारमा हामीले जङ्गल जोगाउन चाह्यौँ भने हामीले वेबसाइट र एप्लिकेसन बनाएर जङ्गलको डेटाबेस बनाउन सक्छौँ। त्यहाँनिर जङ्गल जोगाउनलाई के पहल गर्न सकिन्छ भनेर संसारभरिलाई फैलाउनको लागि इन्फर्मेसनको वेबसाइट बनाउन सक्छौँ। जङ्गलमा जनगणना कसरी गर्ने जङ्गली जनावरहरूको, त्यसको लागि पनि हामी वेबसाइट बनाउन सक्छौँ। र त्यो बनाउनको लागि हामीले त्यहीँको जागिरी हुन पनि जरुरी छैन। हामी विद्यार्थी भएर पनि केही आफूले सिकेको सिपलाई प्रयोग गरेर संसारलाई काम लाग्ने, देशलाई काम लाग्ने, समाजलाई काम लाग्ने कुरा हामी उत्पादन गर्न सक्छौँ।
र त्यो गर्नाले चाहिँ आफ्नो कर्तव्य देखिन्छ विद्यार्थीले यो सबै काम गर्दा समाज सेवा गरे जस्तो देखिन्छ र गरेको हो पनि त्यसकारणले यस्तो कार्यक्रममा विद्यार्थीले भाग लिदाखेरि चाहिँ एउटा देशमा चाहिँ राम्रो अवस्था आउने हुन्छ हामीले कार्यक्रममा विभिन्न सम्बन्धित व्यक्तिहरूसँग कुराकानी गर्दाखेरि नेपालमा खेलकुदको समस्या चुनौतीहरू के रहेका छन् भनेर जसरी हामीले सोच्छौँ र उहाँहरूले सायद सल्युसन गर्नुपर्ने मान्छेलाई हामीले त प्रश्न गरिरहेका हुन्छौँ आज हामीले एकजना युवा र अभियन्तालाई यो प्रश्न गर्दैछौँ हामीले नेपालमा रहेको खेलकुदका के समस्या चुनौतीहरू रहेका छन् तपाईँको आँखाले के देख्नुहुन्छ भनेर सोध्यौँ भने यहाँले के भन्न चाहनुहुन्छ खेलकुदमा लाग्दाखेरि आर्थिक वृद्धि नहुने भन्ने सबैको सोचमा बसेको छ र त्यो केही हदसम्म सही कुरा पनि हो यो कुरामा सरकार पक्षले पनि अलिकति ध्यान दिनुपर्ने कुरा हो र अर्को कुरा के छ भने घरमा अभिभावकले पनि विद्यार्थीले म खेलाडी बन्छु म खेलकुदमा लाग्छु भन्दाखेरि उहाँले खासै साथ दिनुहुन्न र नेपाली समाजमा खेलाडी बन्छु भन्ने त भन्यो भने त घरमा कुटाइ नै हुने खालको अवस्था पनि धेरै ठाउँमा छ म जुन ठाउँमा हुर्के त्यहाँ पनि खेलाडी बन्छु भन्नेहरूलाई केही पनि साथ सहयोग नगर्ने अवस्था छ स्कुल कलेजका तर्फबाट अभिभावकका तर्फबाट स्थानीय सरकारका तर्फबाट त्यही भएर खेलाडीका मुख्य समस्या चाहिँ यही नै हुन् हामीले यसलाई सुधार्नको लागि चाहिँ सबैजनाले खेलकुद पनि एउटा जीवनको राम्रो पाटो र महत्त्वपूर्ण पाटो भन्ने कुरा सबैमा बुझाउन एकदम आवश्यक छ मैले यहाँलाई कार्यक्रमको सुरुवातमै अहिले नेपालको खेलकुदमा जसरी खेलाडीहरू विदेश पलायन हुनुभएको छ र एउटा सबैभन्दा ठुलो चुनौती र समस्या रहेको छ भनेर बताएकी थिएँ तपाईँ एकजना युवाको मनमा तपाईँलाई चाहिँ के लाग्छ तपाईँहरू जस्तै उमेरको खेलाडीहरू जो राष्ट्रिय टिममा हुनुहुन्छ जो एकदमै उहाँको भविष्य उज्जवल छ उहाँहरू किन पृथ्वी जान खोज्नुहुन्छ या भनौँ तपाईँको मनमा नै त्यस्ता कुराहरू आउँछन् कि एउटा युवावर्गले सोचेर हेर्दाखेरि चाहिँ तपाईँलाई के लाग्छ अहिले नेपालमा खेलाडी विदेश पलायन हुनुको मुख्य कारण के हो जस्तो लाग्छ यहाँलाई मुख्य कारण चाहिँ आर्थिक कारण नै हुने गर्छ तर यो अलिकति हाम्रो कार्यक्रमसँग जोड्दाखेरि हामीले जुन भर्खरै गरेको कार्यक्रम थियो कलेजमा ह्याकाथन यो ह्याकाथन भन्ने कार्यक्रम चाहिँ कस्तो हुन्छ भने यो खेलकुद त हो यो खेलकुद नेपालमै भएको थियो तर यसको नतिजा चाहिँ संसारले देख्ने र बुझ्ने गर्छ म हजुरलाई एउटा सानो इक्जाम्पल दिन चाहन्छु जुन ह्याकाथन विथ इन्क्युबेसन भएको थियो त्यहाँको विनिङ टिम्सहरूले माछा पुच्रे ब्याङ्क र एचएनएस हान्समा पनि तिनीहरूको प्रोजेक्ट पाएका थिए अब यो प्रब्लम सल्भिङ हो प्रब्लम सल्भिङ कस्तो प्रविधिको प्रब्लम सल्भिङ र जो विद्यार्थीले प्रविधिको प्रब्लम सल्भिङको खेल जित्छ त्यो विद्यार्थीले पक्कै पनि संसारमा एउटा राम्रो प्राविधिकको ठाउँ पाउँछ नि त त्यस कारणले ह्याकाथन भन्ने खेलमा चाहिँ विदेश पलायन चाहँदैन यो ह्याकाथन भन्ने खेलमा चाहिँ कस्तो हुन्छ भने यो नेपालमा होस् या कुनै गरिब राष्ट्रमा अथवा कुनै धनी राष्ट्रमा विकसित वा गरिब केही पनि यसमा कुनै पनि कुरै हुँदैन किनभने यो प्रविधिसँग खेल्ने कुरा हो र जुन बेला प्रविधिसँग खेलिन्छ त्यो प्राविधिक संसारमा पुग्छ एकैपल्ट र एउटा ठुलो संसारमा कम्पिटिसन हुन्छ यसको तर अरू खेलहरूमा हेर्दाखेरि चाहिँ आर्थिक कुराले नै विदेश पलायनको अवस्था देखिन्छ अब छेउकै छिमेकी राष्ट्र भारतमा हेऱ्यो भने खेलाडीहरूको आर्थिक विकास एकदमै माथि गगनचुम्बी हिसाबले भएको हुन्छ भने नेपालमा त्यस्तो अवस्था छैन त्यस कारणले नै विद्यार्थी खेलाडीहरूले चाहिँ विदेश पलायन लाग्छन् तर हामीले जुन खेल ह्याकाथन गरेर आएछौँ यो खेल चाहिँ एउटा प्राविधिक खेल हो र यसमा चाहिँ आर्थिक विकास धनी राष्ट्रमा जस्तो हुन्छ गरिब राष्ट्र पनि त्यस्तै नै हुन्छ त्यसबाट यो खेलका कारणले चाहिँ विदेश पलायन चाहिँ भएको छैन म्याम यहाँले ह्याकाथानको बारेमा केही कुराहरू गर्नुभयो तर कतिजनालाई सायद के हो त ह्याकाथान भनेको चाहिँ उहाँलाई थाहा छैन भने सायद यो कुरा क्लियर बुझ्नुहुन्न एकचोटि ह्याकाथानको बारेमा अलिक विस्तृतमा बताइदिनुहोस् ह्याकाथान भनेको चाहिँ के हो भने म्याराथन भनेको दौडिने वाकाथन भनेको हिँड्ने ह्याकाथन भनेको यो ह्याक भन्ने शब्द एउटा कोड गर्नु भन्ने यस्तो शब्द हो र ह्याकाथन भनेको चाहिँ खासमा यसको फर्मेट कस्तो हुन्छ भने 24 घन्टे 48 घन्टे 72 घन्टे ह्याकाथन हुन्छ जसमा दिन रात विद्यार्थी प्रतियोगीहरूले चाहिँ एउटा प्रब्लम सल्भ गरेर केही नतिजा निकाल्न खोज्छन् हामीले यो 48 घन्टे 72 घन्टे 36 घन्टे 24 घन्टे ह्याकाथनलाई 2 घन्टामा झारेर एउटा हाइकिङको खेलसँग जोडेर एडभेन्चरसँग जोडेर नेचरसँग जोडेर नेचुरल प्रब्लम नै सल्भ गर्ने प्रकृतिमै गएर प्राकृतिक समस्याको समाधान गर्ने खेल हामीले निर्माण गरेका छौँ र यो संसारमा पहिलोचोटि भएको खेल हो जङ्गलभित्र भएको ह्याकाथन यो ह्याकाथनमा के गरिन्छ भने हामीले विद्यार्थीलाई एउटा प्राविधिक प्रब्लम दिइन्छ जस्तै के गर्न सकिन्छ भने डिजाइन ए सिस्टम वेयर यु क्यान आइडेन्टिफाई द ट्रिज एफेक्टेड बाई टर्माइट्स अब विद्यार्थीले एउटा वेबसाइट एप्लिकेसन बनाएर अथवा त्यसको आइडिया ल्याएर कसरी गर्ने त त्यो कुन ट्रीमा टर्माइटले एफेक्ट गरेछ कसरी थाहा पाउने भन्ने एउटा प्रब्लमको सल्युसन गर्ने एउटा खेल हो यो एउटा बौद्धिक खेल हो यानि जसरी अहिले ह्याकाथानको बारेमा विस्तृतमा बताउनु भयो जस्तै
हामीले वातावरण संरक्षणको कुराकानी गरिरहँदाखेरि हामीले हाम्रो देश नेपाल र त्यसमा पनि हामी जुन ठाउँमा हामी बसिरहेका छौँ र जहाँ कुराकानी गरिरहेका छौँ काठमाडौँ प्रदूषणको हिसाबले कति धेरै यहाँ सायद विश्वको कति नम्बरमा आउँछ हाम्रो 10 नम्बरभित्र कतै पर्छ भनेर होइन हामीले समाचारमा सुनेका छौँ. तपाईँहरूको यस्ता कार्यक्रमहरूले गर्दा जस्तै हामी यो एक्युआईलाई रोक्नका लागि गर्ने विभिन्न कार्यक्रमहरू हुन सक्छन् या तपाईँहरू जस्तो युवाहरूले गर्ने प्रकृतिलाई संरक्षण र जैविक विविधतालाई जोगाउने यहाँहरूको जुन अभियान रहेको छ अबका यहाँहरूका नयाँ योजनाहरू के रहेका छन्? हामीले गर्ने कार्यक्रम चाहिँ कलेजबाट गर्ने कार्यक्रमहरूमा हामीले बाटो सफा गर्ने कार्यक्रम पनि धेरै वर्ष अगाडिदेखि गरेका छौँ. भर्खरै चाहिँ भएको छैन तर यो वर्ष चाहिँ हामीले एउटा केही ठुलो गरौँ र संसारमा केही नयाँ गरौँ भनेर अरूले नगरेको चिज गर्न खोज्यौँ. हामीले प्रकृतिमा गएर प्राकृतिक समस्याको समाधान गर्न खोज्यौँ र हाम्रो कलेज एउटा नन प्रफिट कलेज र समाजमा केन्द्रित कलेज भएका कारणले समाजलाई राम्रो बनाउने कलेजले पहल गरिरहेको हुन्छ. हामीले हाम्रो कलेजमा ड्रामाहरू हुँदाखेरि पनि विदेश पलायनलाई रोक्ने, नेपालमा भएको प्रदूषण, काठमाडौँको प्रदूषणलाई देखाइरहेका हुन्छौँ. हाम्रो कलेजमा कार्यक्रमहरू जुन हुन्छन् ती चाहिँ समाज सुधार र देश सुधारकै लागि भइरहेका हुन्छन् र अबका कार्यक्रमहरूमा पनि हामीले यसलाई अझै एउटा राम्रो ढङ्गमा बोलाएर प्लस टू मात्र होइन अझै विज्ञहरू ब्याचलर्स मास्टर्सका पनि कम्प्युटर इन्जिनियरहरूलाई ल्याएर कम्प्युटर बन्ने इन्जिनियर बन्नेहरू विद्यार्थीहरूलाई ल्याएर यो ह्याकाथनको खेलमा ल्याएर साँच्चै नै यसले देशमा भएभरका सबै प्राकृतिक समस्याको समाधान गरोस् भन्ने हाम्रो चाहना छ र अर्को वर्ष पनि यो कार्यक्रम गर्छौँ भनेर कलेज पक्षले हामीलाई सूचना दिनुभएको छ. हामीले खेलकुदको कुराकानी गरिराख्दाखेरि खेल भन्ने बित्तिकै हामीलाई के लाग्छ भने जस्तै काहीँ पनि मैदानमा गएर चाहिँ होइन दौडिने कुद्ने अनि पसिना पसिना आओस् होइन कुनै म्याराथनमा दौडिने या भनौँ यस्तो आइरहेको हुन्छ नि त. जस्तै यहाँसँग हामीले कुराकानी गरिराख्दाखेरि किनभने खेलका त विभिन्न आयामहरू हुने गर्छन् र एउटा प्रविधिसँग जोडिएको खेलको बारेमा यहाँले कुरा गर्नुभयो. जस्तै हामीले खेलकुदकै कुराकानी गरिराख्दाखेरि किन यो साइड पनि नहेर्ने? जस्तै अहिले नेपालले त होइन विभिन्न अन्य प्रविधिसँग जोडिएका खेलहरूसँग पनि विभिन्न समाचारहरू आइरहेका हुन्छन्, राम्रो गरेको छ नेपालले होइन. ह्याकाथन प्रविधिसँग जोडिएको एउटा खेल हो. यस्ता ह्याकाथन जस्ता प्रविधिसँग जोडिएका खेलहरूको नेपालमा सम्भावना कति देख्नुहुन्छ र यसको भविष्य चाहिँ कस्तो छ? खेलकुदको मुख्य उद्देश्य हाम्रो शरीर पनि राम्रो बनाउनु हो. तर अहिलेको यो प्राविधिक संसारमा के भइरहेको छ भने हरेक जुन शारीरिक खेल पनि हुन्छ तिनीहरूमा पनि प्रविधि जोडिँदै गइरहेको छ. फिफामा पनि हेर्छौँ भने ड्रोनहरू उड्न थालेका छन्. क्रिकेटमा पनि हेर्छौँ भने त्यहाँनिर प्रविधिको प्रयोग नगरिकन एउटा इन्टरनेसनल क्रिकेट गेम खेलाउन अहिले गाह्रै अवस्था छ. अब लागौँ ह्याकाथनतर्फ. ह्याकाथन एउटा पूर्णत प्राविधिक खेल हो. यसमा शारीरिक कुरा छैन, एक ठाउँमा बसेर सोचेर गर्ने खेल हो. तर यो खेलले चाहिँ के बुझिन्छ भने यसमा शारीरिकको केही पनि कुरै आउँदैन नि त, शरीरको त केही प्रयोगै छैन. यसले गर्दाखेरि एउटा विद्यार्थीले शारीरिक खेल नखेल्नेतर्फ मोडिन जान्छन्. तर हामीले ह्याकाथनलाई चाहिँ एउटा हाइकिङसँग जोडेर कोड हाइकिङको जसरी नामाकरण गराएका छौँ यो तरिकाले चाहिँ के हुन्छ भने मानसिक र शारीरिक दुइटै विधाहरू यसमा जोडिन पुग्छन्। यसमा चाहिँ के गरिन्छ भने हिँडाइ पनि छ, हाइकिङ पनि छ जसले शरीरलाई पनि तन्दुरुस्त बनाउने काम गर्छ र यसमा कोडिङ पनि छ जसले हामीलाई मानसिक तरिकाले पनि हामीलाई हाम्रो शरीर राम्रो बनाइरहेको हुन्छ. र अझ यसमा थप्नुपर्ने कुरा चाहिँ के छ भने हाम्रो जुन यसमा नतिजा हुन्छ यो नतिजाले चाहिँ समाज र देशमा सिधै असर गरिरहेको हुन्छ र राम्रो असर गरिरहेको हुन्छ. त्यस कारणले यो जुन कोड हाइकिङ भन्ने खेल छ यो चाहिँ शारीरिक, मानसिक र सामाजिक तरिकाले पनि सबै कुरा जोडिएको एउटा खेल भएर आएको छ. यो एउटा नयाँ विधाको खेल हो. नेपालमा रहेका विभिन्न खेलहरूलाई प्रबर्धन गर्नका लागि र विश्वस्तरीय बनाउनका लागि राष्ट्रले के गर्नुपर्ला जस्तो लाग्छ यहाँलाई? अब अहिले चाहिँ खासै खेलमैत्री समाज छैन, खेलमैत्री कानुन छैन. हामीले हाम्रो देशमा खेलको अवस्थालाई राम्रो बनाउनको लागि चाहिँ समाजमा खेलमैत्री समाज हुनु पर्यो, देशको कानुन खेलमैत्री हुनु पर्यो र खेलाडी हुँदाखेरि तिनीहरूको आर्थिक विकास पनि हुने अवस्था आउनु पर्यो. र अब यो आर्थिक विकासको कुरा आउँदै गर्दा हाम्रो ह्याकाथनको खेलमा चाहिँ के हुन्छ भने एउटा यो अन्तर्राष्ट्रिय प्राविधिक खेल हो. म तपाईँलाई एउटा उदाहरण दिन चाहेँ. युट्युबमा केही समस्या छ अरे, जुन समस्या हामी समाधान गर्न चाहन्छौँ, त्यो समस्या समाधान गर्नका लागि अमेरिकाकै मान्छे हुन आवश्यक छ? छैन. इजरायलको मान्छे हुन आवश्यक छ? छैन. चाइनाको हुनुपर्छ? छैन. त्यो समस्याको समाधान जसले पनि गर्न सक्छ र जहाँ बसेर पनि गर्न सक्छ. र यो खेलमा चाहिँ के हुन्छ भने हामी त्यस्तै साँच्चै नै संसारमा हुने नै समस्यालाई विद्यार्थीलाई दिन्छौँ र ती विद्यार्थीले ती समस्याको समाधान गर्छन्। र जसले यो समस्याको समाधान गर्छ, जुन खेलाडीले यो समस्याको समाधान गर्छ, ऊ त त्यो समस्या समाधान गर्न सक्ने व्यक्ति हो भनेर त संसारले चिन्छ उसलाई.
र उस संसारमा चिनिन पुग्छ त्यसले उसको आर्थिक विकास पनि हुन्छ उसले ठूलो ठाउँ पनि देख्छ र ठूलो ठाउँको समस्या समाधान गर्ने पनि अवसर पाउँछ र यसमा चाहिँ सरकारले अझै के गर्नुपर्छ भने ह्याकाथन भन्ने खेललाई चाहिँ अझै बढाएर लगेर ह्याकाथन मैत्री वातावरण यदि स्कुल कलेज र समाजमा भयो भने विद्यार्थीहरू खेलप्रति पनि तिनीहरूको आशा अझै बढ्दै जान्छ भन्ने कुरा मलाई विश्वास लाग्छ हाम्रो देश नेपालमा धेरै खेलहरू रहेका छन् जस्तै हामीले खेलकुदको विधाको रूपमा हेऱ्यौँ भने यहाँ हाम्रो देश नेपालको राष्ट्रिय खेल एउटा भलिबल भलिबल सँगसँगै क्रिकेट फुटबलहरू भनेको अहिले हाम्रो देश नेपालको धेरै क्रेज भएको खेलहरू हो र यहाँले जुन ह्याकाथन खेलको कुराकानी हामीले डिस्कस गर्यौँ कार्यक्रममा हाम्रो देश नेपालमा ह्याकाथनको सम्भावना बढाउनको लागि र राष्ट्रको ध्यान आकर्षण गराउनको लागि चाहिँ कतिको तपाईँले सम्भावना देख्नुहुन्छ र भोलि गएर ह्याकाथनको भविष्य चाहिँ नेपालमा कस्तो हुन्छ र ह्याकाथनले गर्दा हाम्रो देशमा कति सहयोग मिल्न सक्छ होला यो बारेमा के भन्न चाहनुहुन्छ अहिले हाम्रो देशमा विद्यार्थीहरू चाहिँ कम्प्युटर साइन्स पढ्ने सिएसआइटी पढ्ने भनेर धेरै लहरो छ र त्यही लहरोमा यो ह्याकाथन खेल पनि जोडिन पुगेको कुरा हो जति जति विद्यार्थीहरू प्रविधि मैत्री संसारमा प्रवेश गरिरहेका हुन्छन् र ह्याकाथन भन्ने खेल पनि त्यति नै बढ्दै गइरहेको हुन्छ यो ह्याकाथन भन्ने खेल हामीले जङ्गलमा पहिलोचोटि त गऱ्यौँ तर यो खेल हुन त जहाँ पनि हुन सक्ने कुरा हो यो ट्राफिक जाम रोक्नेदेखि लिएर हाम्रो सांसदमा कहाँ कहाँबाट मान्छे ल्याउँदाखेरि देश राम्रो बन्ला भन्ने ह्याकाथन पनि हुनसक्छ अथवा प्रदेशले कसरी छुट्याउँदाखेरि देश राम्रो बन्न सक्ला जस्तो पनि ह्याकाथन गर्न सकिन्छ जे कुराको पनि ह्याकाथन गर्न सकिन्छ तर यो ह्याकाथनले देशको खेलकुदको अवस्थालाई चाहिँ कसरी सुधार्छ भने यो मैले भने जसरी नै यो अन्तर्राष्ट्रिय स्तरमा पुग्ने खालको खेल हो र अन्तर्राष्ट्रिय समस्यालाई समाधान गर्ने पनि खेल हो यदि कोही नेपालको विद्यार्थीले समाधान गर्छ नेपालका विद्यार्थीहरूले समाधान गर्छन् भने ती समस्या समाधान भए र ती समस्या समाधान भए बापत जुन इनामहरू हुन्छन् ती पनि त हाम्रै विद्यार्थी हाम्रै देशका विद्यार्थीले पाउने हुन् त्यसो हुँदाखेरि यो विद्यार्थीहरूको आर्थिक विकास चाहिँ नेपालमै बसेर समस्याको समाधान गर्दा पनि ह्याकाथन खेलमा खेल्दाखेरि पनि नेपालमा ह्याकाथन गर्दाखेरि चाहिँ अरू देशको खेलहरूमा नेपाल अलिकति पछाडि पर्न सक्छ तर ह्याकाथन एउटा अन्तर्राष्ट्रिय नै खेल भएका कारणले अरू देशमा यो खेल खेल्नु र हाम्रो देशमा खेल्नुमा केही फरक नभएका कारणले यो अरू देशको खेलहरूको स्तर जोड्ने खेल बन्न सक्छ र यो अरू देशको स्तर जोड्ने खेल भएका कारणले हाम्रा देशका अरू खेलहरू पनि अगाडि बढ्ने अवस्था आउँछ देशमा अन्त्यमा नेपालमा रहेका सम्पूर्ण खेलहरूलाई अझ राम्रो विश्व स्तरीय बनाउन र ह्याकाथन जस्ता प्रविधिमूलक खेलहरूलाई पनि प्रवर्धन गर्नका लागि र राम्रो बनाउनका लागि र एउटा युवा र एउटा अभियन्ताका हिसाबले सम्पूर्ण सम्बन्धित व्यक्ति र निकायहरूलाई के सल्लाह सुझाव दिन चाहनुहुन्छ सबभन्दा पहिलो कुरा त स्कुल र कलेजहरूमा खेलकुदको विषयमा राम्रोसँग पढाइ हुनुपर्छ र खेलकुद हाम्रो जीवनमा देशमा र समाजमा किन महत्त्वपूर्ण छ भन्ने कुरा प्रश्नसँग सबैको मस्तिष्कमा पुग्नुपर्छ दोस्रो कुरा बाबुआमा र अभिभावकले आफ्ना छोराछोरीले खेल खेलाडी बन्छु खेलकुदमा लाग्छु भन्दाखेरि तिनीहरूलाई साथ सहयोग दिने कुरा गर्नुपर्छ र टिचरहरूले पनि विद्यार्थीहरूले खेलाडी बन्छु भन्ने भन्दाखेरि उनीहरूलाई प्रेरणा दिने र हौसला दिने गर्नुपर्छ जुन चाहिँ अहिले खासै देखिएको छैन र देशमा खेलमैत्री कानुन बन्नुपर्छ र खेलाडीको आर्थिक अवस्थाको विकास हुने खालको खेलहरूको निर्माण गर्नुपर्छ र भएकै खेलहरूमा पनि आर्थिक अवस्था चाहिँ अझै राम्रो खेलाडीको बनाउने अवस्था देशले ल्याउनुपर्छ भन्ने कुरा मलाई लाग्छ र ह्याकाथन जस्तो खेलहरूलाई चाहिँ अझै बढायो भने अझै देशमा राम्रो अवस्था चाहिँ किन आउँछ भने यो अन्तर्राष्ट्रिय खेल हो र प्राविधिक खेल हो र प्रविधिको संसारमा एउटा प्राविधिक खेलमा देश यदि पछाडि पर्छ भने देशमा खासै राम्रो अवस्था आउँदैन देशलाई एउटा प्रविधिमा पनि अगाडि बढाउन र खेलकुदमा पनि दुवैमा एकैचोटि अगाडि बढाउनको लागि ह्याकाथन जस्ता खेलहरू चाहिँ एकदमै महत्त्वपूर्ण छन् भन्ने कुरा म भन्न चाहन्छु अन्त्यमा मैले यहाँलाई केही सोध्न छुटेका प्रश्नहरू र यहाँको मनमा लागेका केही कुराहरू केही भन्न चाहनुहुन्छ यो ह्याकाथनको खेल सम्पन्न हुनको लागि चाहिँ सबैजनालाई एकदम धन्यवाद दिन चाहन्छु जो जो जहाँ जहाँबाट हामीलाई सहयोग गरिदिनु भयो उहाँ सबैलाई धन्यवाद दिन चाहन्छु र म यो देशलाई चाहिँ के भन्न चाहन्छु यो देशका विद्यार्थी शिक्षक स्कुल कलेज सबैलाई के भन्न चाहन्छु भने यो एउटा प्राविधिक खेल संसारमा चाहिएको खेल हो यदि यो संसारमा हामीले हाम्रो देशको प्राविधिक अवस्थालाई यदि सुधार्न चाहन्छौँ भने एउटा खेल मैत्री वातावरण र ह्याकाथन मैत्री वातावरण बनाउन एकदमै आवश्यक छ एउटा ग्लोबल इनिसिएटिभमा पार्ट लिने अवसर छ र त्यो अवसरको लागि 1000 रुपियाँ चाहिँ एकदमै धेरै भयो र त्यो पैसाको कारणले कोही पनि विद्यार्थी नअड्कियोस् भनेका कारणले 80% घटाएर
यो 200 रुपियाँ एन्ट्री फी मात्रै गरेर बाँकी जे बेहोर्नुपर्छ कलेजले बेहोर्छ भनेका कारणले चाहिँ यो कार्यक्रम सम्पन्न हुन पुगेको हो। त्यस कारणले म हाम्रो प्रिन्सिपललाई पनि एकदम धन्यवाद दिन चाहन्छु। र अहिले म यही माइकबाट नेपाल टेलिभिजनबाट सबैलाई के भन्न चाहन्छु भने सम्पूर्ण शिक्षक सम्पूर्ण स्कुल कलेजहरूले ह्याकाथनको खेललाई चाहिँ प्रवर्धन गरिदिनु हुन चाहिँ म एकदम आग्रह गर्न चाहन्छु र नेपाल टेलिभिजनलाई यो कभर गरिदिनु भएकोमा एकदमै धन्यवाद दिन चाहन्छु। हस् त आजको लागि भने विनितजीसँगको यो कुराकानी सँगसँगै हाम्रो कार्यक्रमको समय सकिसकेको छ। हामीहरूको नयाँ एपिसोडमा नयाँ व्यक्तित्व र विषयवस्तुका साथमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि मेरो सम्पूर्ण टिमसहित म सीता गिरी पनि बिदा चाहन्छु। नमस्कार।